स्वाभिमानी छोरी। मेरी प्यारी छोरी, यदि सुन लगाउन मन लाग्छ भने आफ्नै पसिनाले किनेर लगाऊ। आधा टोकेको स्याउको चिन्ह भएको फोन, ल्यापटप इत्यादि चलाउन मन लाग्छ भने तिम्रो आफ्नै पसिनाले किनेर चलाऊ। धुमधामसँग बाजा बजाउँदै जन्मघरबाट बिदाई हुन मन छ भने अरूलाई दुःख दिएर होइन, आफ्नै मेहनतको पसिनाले गर। कसैलाई आरोप नलगाऊ, कसैको भर नपर। कसैलाई आरोप नलगाऊ, कसैको भर नपर। बरु कृतज्ञ हौ, आभारी हौ। बुवा आमाले दुःख गरेर हुर्काए, उनीहरूको सम्मान गर। बोझ होइन, गर्व बन, तिमी उदाहरण बन। आफ्ना व्यक्तिगत काम आफै गर, नत्र आफू मनुष्य हुनुको धर्म छोड्यौ तिमीले। जिन्दगी सधैँ सुखद र खुसीमय नहुन सक्छ। जिन्दगी सधैँ सुखद र खुसीमय नहुन सक्छ। थोरै धैर्यता, समझदारी र साहसले आफूलाई सशक्त बनाऊ। सधैँ जिद्दी र बचपनाले नपुग्ला, परिपक्व हुन सिक। सहर सधैँ नपाइएला, गाउँमा पनि रमाउन सिक। त्यसैले समयानुकूल चल्न सिक, संस्कार भने नभुल। बिहे गर्यो भने जिन्दगी साटिन्छ। बिहे गर्यो भने जिन्दगी साटिन्छ। जिम्मेवारी थपिन्छ, तर दायित्व बेचिन्छ भन्ने छैन। तिमीलाई पढाएर सक्षम बनाएका तिम्रा हातहरू तिमीलाई पढाएर सक्षम बनाएका तिम्रा हातहरू अरूको ढोका ढकढक्याउन होइन, आफ्नै मेहनतले जिन्दगी चलाउन हो। तिम्रो श्रम तिम्रो हो, तिम्रो सपना तिम्रो हो। तिम्रो श्रम तिम्रो हो, तिम्रो सपना तिम्रो हो। तर कसैको हक खोसेर होइन, आफ्नै बलबुतामा आफ्नो संसार बनाऊ। न कसैलाई दोष देऊ, न कसैको सम्पत्ति ताक। आफ्नो भाग्य आफै लेख, कसैलाई नदुखाऊ। आफ्नो भाग्य आफै लेख, कसैलाई नदुखाऊ। सम्बन्ध माया हो, तौलिने धातु होइन। सम्बन्ध माया हो, तौलिने धातु होइन। न त बजारमा किनेर पाइने वस्तु नै। परिवार साथ हो, शोषणको आधार होइन। आफू सक्षम बन, आत्मनिर्भर बन। आफू सक्षम बन, आत्मनिर्भर बन। अरूको धन ताक्ने होइन, स्वाभिमानी बन। परेको बेला उसलाई दिन सक्ने बन। आफ्नै पसिनाले संसार बनाएर बाँच्ने सोच राख। आफ्नै पसिनाले संसार बनाएर बाँच्ने सोच राख। प्रिय छोरी, तिमीलाई अथाह सम्पत्ति होइन, शिर उच्च राख्न सक्ने गरिमा चाहिन्छ। प्रिय छोरी, तिमीलाई अथाह सम्पत्ति होइन, शिर उच्च राख्न सक्ने गरिमा चाहिन्छ। धेरै धन्यवाद।